उहाँले जुन खालको मलाई डिलिङ गर्नुभयो नि त्यत्रो त्यत्रो पैसा माग्नु भयो होइन, जब कि मैले के आधारमा दिने होइन, मैले त उहाँलाई केसम्म भनेको भनेपछि मेरो यता सुन्नुहोस् न, मेरो अभिभावक जस्तो मान्छे हो, बाजेको चाहिँ अब अलि अत्यधिक रोक्सी खाने, भोला खाने, चुरोट खाने, त्यो कारणले बित्नुभयो, बा चाहिँ कन्ट्रोल भएन कि, जब कि उहाँ जानुभयो, गइसकेपछि त्यति रेखदेख गर्दो रहन्छन् कि छोरी ज्वाइँहरूले। अजयसँग टिकटक लाइभमा घन्टौँसम्म बसेको त्यो सबैले रुचाएको, त्यो घन्टौँसम्म त बस्नु नि त त्यो भाइ, आधी घन्टासम्म त बस्नु थियो, आधी घन्टा राति 12 बजे पनि एकचोटि लाइभमा आउनु भएको छ, बा चाहिँ आफै उठेर आउनुभयो अब त्यो त्यति बेला उसले, होइन राति लाइभमा कहाँ मध्यरातमा, हामी त्यो होइन 12 बजे होइन, हाम्रो 9 बजे 9 बजेबाट त्यस्तै 11:30 बजेसम्म चलाउँथ्यो, अनि कसले भन्यो मध्यरातमा भनेर, फेरि अब 11:30 पुगिसक्यो त अब त्यो आधा घन्टा त कहिले काहीँ त मिचिन्छ। मैले भन्न खोजेको सञ्जयजी के भने, तपाईँको श्रीमतीले प्रयोग गर्नुभयो क्या बेलुका? होइन प्रयोग होइन, उहाँले चाहिँ भ्युअर्स त बढ्थ्यो तर गिफ्टिङ हुँदैन थियो, तर उल्टै हाम्रो चाहिँ पैसा हेर्न सक्नुहुन्छ उसको आइडीमा, होइन एउटा चाहिँ भर्खरै हामीले उपचार गरेर काठमाडौँबाट पठाएका थियौँ, ठिक हुँदै थियो, सन्चो हुँदै थियो, अनि त्यत्रो राति रातिसम्म लाइनमा बसाल्दिनु, यस्तो उहाँ आफै जो बस्न चाहनुहुन्थ्यो, उहाँ एकदम फ्रेस बनाउने यहाँलाई बालाई, अनि कसरी चाहिँ खुसी हुन सक्नुहुन्छ होइन, बा चाहिँ अब एक हिसाबमा मेरो बुढीको बा पनि 2 महिनामा बित्नु भएको, उसको बा होइन, उसले बा आमाको माया नपाएर पनि बाजेलाई कुटपिट गरेको जुन आरोप लाग्यो कि महिला गीता केसीको तपाईँ श्रीमान हुनुहुन्छ होइन? हजुर हजुर, त्यो कुटपिट त गरे होइन, मेरो नाम सञ्जय केसी, होइन त्यो आरोप छ, अहिले त्यो आरोप छ, उहाँले चाहिँ त्यत्तिकै आरोप लगाइरहनु भयो, हिजो पनि मसित डिल गरिरहनु भएको थियो, मलाई 5 लाख चाहियो, 6 लाख चाहियो, अनि त्यसपछि म मिलाउँछु यताउति भन्दै हुनुहुन्थ्यो होइन, तपाईँ हामी मिलेपछि सबै हुन्छ अरे होइन, हामीले गल्ती नै गरेको छैन, कुटेकै छैन, पिटेकै छैन, हजुर 5 लाख रुपियाँ दिनुपर्छ भन्ने उहाँको पक्षको मान्छेहरूले मागिरहनु भएको थियो होइन, होइन एकदमै त्यो त्यस्तो अब रेकर्ड गरेर त मैले राखिनँ हेर्नु, तर राख्न पर्ने हो, मेरो भुल भयो होइन, भगवान् साँची छन्, भगवान् कहाँ छन् भन्ने त अब आफ्नो आत्मामा हुन्छ हेर्नु होइन, कसैलाई तर उनी त हेर्दा सोझा छन् त, सोझा त होइन नि त, अनि उनले इन्टरभ्यू दिइरहन् होइन यताउति, मेरो अब त्यो जुन हामीले उहाँ भेलु बाजेलाई उद्धार गरिथ्यौँ, उहाँ जब कि एउटा प्रतीक्षालयमा सुतिरहनु भएको थियो भेलु बाजे, यो सुरुको केसको कुरा वर्ष भयो होइन, वर्षौँ त भएको छैन, यो भर्खर भर्खर हो भेलु बाजे आउन लागेको, अहिलेको चाहिँ अब यस्तो चाहिँ दया गर्ने जमाना छैन हेर्गिता, दया गर्नु बेकार हो, भोलि बिहान अब उनैकै चाहिँ अब आफन्तीले तँलाई आरोप प्रति आरोप लाउँछन्, एकदमै धेरै माया गर्थे, म त हिजो त एकदम त्यो झुटो आरोप हो, किनभने त्यो मध्यरातसम्म होइन, बाजे एक त चाहिँ बाजे आफै उठेर आउनुहुन्थ्यो, मेरो बुढीको फेरि हल्का चाहिँ टिकटक लाइभ भन्दा पनि हल्का त्यो टिकटक चलाउने होइन, अब टिकटकको फ्यान भएको हुनाले अब मैले त खासै धेरै चलाउन्न, मेरो पनि आइडी छ, मैले पनि अब तपाईँको श्रीमतीले त अधिक चलाउनुहुन्छ, तपाईँको श्रीमतीलाई नचिन्ने कोही पनि छैन सायद सामाजिक सञ्जालमा, उसले अधिक भन्दा पनि अब चलाउँछ, अब दिउँसभरि त ऊ पसलमै हुन्छ, मेरो एउटा व्यापार व्यवसाय पनि छ, मैले भन्न खोजेको सञ्जयजी के भने, तपाईँको श्रीमतीले प्रयोग गर्नुभयो क्या बेलुका? होइन प्रयोग होइन, उहाँले चाहिँ भ्युअर्स त बढ्थ्यो तर गिफ्टिङ हुँदैन थियो, तर उल्टै हाम्रो चाहिँ पैसा हेर्न सक्नुहुन्छ उसको आइडीमा, होइन एउटा चाहिँ भर्खरै हामीले उपचार गरेर काठमाडौँबाट पठाएका थियौँ, ठिक हुँदै थियो, सन्चो हुँदै थियो, अनि त्यत्रो राति रातिसम्म लाइनमा बसाल्दिनु, यस्तो उहाँ आफै जो बस्न चाहनुहुन्थ्यो, उहाँ एकदम फ्रेस बनाउने यहाँलाई बालाई, अनि कसरी चाहिँ खुसी हुन सक्नुहुन्छ होइन, बा चाहिँ अब एक हिसाबमा मेरो बुढीको बा पनि 2 महिनामा बित्नु भएको, उसको बा होइन, उसले बा आमाको माया नपाएर पनि मेरो बा आमा हो भने जस्तो तरिकाले उसले राखेको थियो, हजुर टिकटक लाइभमा, त्यो हामीले जो मान्छेको हरेक कम्प्लेन होला न हरेक कुरा होला,
अपशब्दहरू बोल्न लगाउनुहुन्थ्यो क्या त्यहाँ त्यस्तो होइन अपशब्द उसले बोल्न लगा होइन नि त बाजे त तपाईँसित पनि अपशब्द बोल्नुहुन्थ्यो अर्कोसित पनि बोल्नुहुन्थ्यो होइन कहिले पनि बोल्नु भएन बाजे तर उहाँ चाहिँ धेरै हँसाउने यताउति गर्नुहुन्थ्यो होइन म पनि अब बाजेसित सँगसँगै यसो गफगाफ गरेर हाँस्ने यताउति गर्ने तपाईँको श्रीमतीलाई लागेको यो पिटेको आरोप कुटपिट गरेको भन्ने आरोप यो के हो यो झुटो हो यो किनभने उहाँले जुन खालको मलाई डिलिङ गर्नुभयो नि त्यत्रो पैसा माग्नुभयो होइन जब कि मैले के आधारमा दिने होइन मैले त उहाँलाई केसम्म भनेको पनि भनेपछि मेरो यता सुन्नुहोस् न मेरो अभिभावक जस्तो मान्छे हो होइन त्यो क्रिया खर्च हरेक कुरा चाहिँ नि म त्यसको लिडरसिप गर्छु अनि आर्थिक सहयोग कसरी जुटाउनु पर्छ म जुटाउँछु मेरो अभिभावक जस्तो मान्छे हो उहाँलाई चाहिँ म एउटा छोरा भएको नाताले उहाँको छोरा छैनन् छोरा भएको नाताले मैले त्यतिसम्म गर्न सक्छु दाइ अनि हजुरको चाहिँ के भन्नुहुन्छ होइन अब हजुरको चाहिँ उहाँले चाहिँ मलाई त्यतिकै आरोप होइन मैले केस त किन मिलाउनु त हामी किन हामीले किन गल्ती गरेछ हाम्रो केस मिलाउनु पऱ्यो हेर्नुहोस् न उहाँले त्यतिकै आरोप लाउनु भएको छ कि हामीलाई जुन कि बुढी रुन्चे मेरो होइन उसको त बा त 2 महिनामा बित्नु भएको अनि 2 महिना बितेको उसले न बा आमाको माया पाए मेरो पनि घरमा बा आमा हुनुहुन्छ कि अब बुढाबुढी बा आमा हुनुहुन्छ अब बा आमा चाहिँ अब यति राम्रो गरेर राखिरह म घरको एउटै छोरो हो हेर्नुहोस् मेरो दुइटै दिदीहरू हुनुहुन्छ हेलु बाजेलाई त हामीले बा जस्तो गरेर राखेको कि उहाँको उहाँ चाहिँ आएको एक दिनका कोठो गनायो लास्ट होइन गनाइसकेपछि ओहो के गनायो यस्तो भन्दाखेरि खुट्टा हेर्दाखेरि पुरै कोहेका अनि त्यही खुट्टा समेत मेरो बुढीले धोइदियो कि तर कि किनकि उसले बाको माया पाइथ्यो नि त्यही भएर किन यस्तो गर्छस् अनि यस्तो गर्नु ठिक होइन भन्दाखेरि तपाईँलाई थाहा छैन मैले चाहिँ बाआमाको माया के अरे बाको माया पाइनँ त्यही भएर मैले चाहिँ आफ्नै बा जस्तो गरेर मलाई पनि उहाँले छोरो जस्तो लाग्छ उता फेरि गीतालाई फेरि छोरी जस्तो लाग्छ भन्ने कुरा हेर्नुहुन्थ्यो कि उहाँ उताको ज्वाइँ र छोरीलाई फेरि उता राम्रो गर्दैनन् अनि त्यही भएर म यता आउँछु मलाई त आफ्नो छोराछोरी जस्तो फिल भइरह यताउति त्यस्ता कुरा गर्नुहुन्थ्यो बा रुनुहुन्थ्यो बुढीलाई सम्झेर होइन अनि हामीले राम्रो गरेको देखेर उहाँ चाहिँ धेरै नै खुसी हुनुहुन्थ्यो होइन अब मेरो बुढीसित अब पसलमा जाँदाखेरि पनि पछि लाएर जाने धेरै खुसी भएको बाले किन फेरि घरमा गएर मलाई गीताले पिटी भनेर भन्नुभयो अब यो त सायद झुटो पनि हुनसक्छ किनभनेपछि अब त्यत्तिकै अब उहाँले चाहिँ अब त्यो पैसाको जुन डिल गर्नुभयो उहाँले त्यो हिसाबले पनि त्यत्तिकै झुटो कुरा गर्नुभयो कि उहाँको ज्वाइँले भन्ने जस्तो फिल हुन्छ बाजे अब भर्खरै बित्नुभयो उहाँको आत्माले पनि मान्दैन कि त्यो राम्रो कुरालाई राम्रो तरिकाले देखे हुन्छ भगवान्ले पनि भनिन्छ जुन आफ्नो आत्मालाई ढाँट्न हुँदैन प्रहरीले अनुसन्धान गर्ने अवस्था रह्यो भने तपाईँहरू जुन कुनै हामी त किन हामी त निर्धक्क छौँ हामीलाई एउटा चाहिँ अभिभावकको हिसाबले उहाँलाई सहयोग गर्नुपर्छ जुन सुकै क्षेत्रमा सहयोग गर्न पनि म तयार छु किनभने हिजो पनि मैले चाहिँ यसको लिडिङ गर्छु उहाँ भेलु बाजेको अब क्रिया सबै कुरादेखि ल्याएर हरेक कुरा अभिभावक भएको हुनाले उहाँले मलाई छोरो जस्तो मान्नुहुन्थ्यो उसले छोरी जस्तो मान्नुहुन्थ्यो उहाँको छोरा पनि छैनन् घरमा हामीले नहेरेर कसले हेर्ने हो र भन्दाखेरि उहाँले चाहिँ एग्रिमेन्ट गर्नुभयो माग्नुभयो मसित पैसा अब त्यो त आफूले दिन सकिँदैन त नि होइन अब हामीले त्यो टिकटक लाइभमा बसेर कमाएको पनि थिएन मेरो बुढीले भ्युअर्स आउँथ्यो गिफ्टिङ आउँदैन थियो अनि त्यसरी युज गर्यो यताउति चाहिँ भन्न मिल्दैन कि किनभने मेरो बुढी अब त्यो टिकटक लभर भएको हुनाले उसले चाहिँ एक दिन चाहिँ कहाँ देखाइज अनि त्यसपछि त्यहाँ भ्युअर्सहरूले ल्याउन पऱ्यो खालि चाहिँ गर्दाखेरि अब बाजे चाहिँ आफै उठेर आउँछ दर्शकहरूले गाली गर्दा गर्दै पनि तपाईँको श्रीमतीले त्यसरी जबरजस्ती होइन अब तपाईँको त्यो गाली गर्ने त तपाईँको त्यही 10% थियो होला 90% त उहाँको फ्यानै थिए अब त्यो मान्छेले त्यो राम्रो कुरा श्रीमतीसँग टिकटक लाइभमा घन्टौँसम्म बसेको त्यो सबैले त्यो घन्टौँसम्म त बस्नुहुन्थ्यो नि त भाइ आधी घन्टासम्म त बस्नुहुन्थ्यो त आधी घन्टा राति 12 बजे पनि एकचोटि लाइभमा आउनु भएको छ बा चाहिँ आफै उठेर आउनुभयो अब त्यो त्यति बेला उसले होइन राति लाइभमा कहाँ मध्यरातमा हामी त्यो होइन 12 बजे होइन हाम्रो 9 बजे
नौ बजीबाट त्यस्तै साढे ग्यारह बजीसम्म चलाउँथ्यो अनि कसले भन्यो मध्यरातमा भनेर फेरि अब साढे ग्यारह पुगिसक्यो त अब त्यो आधा घन्टा त कहिले काहीँ त मिचिन्छ होला नि त होइन होइन त्यस्तो मिचिन्न त्यो आफ्नो टाइमिङ हुन्छ हरेक कुरा हुन्छ मेरो म पनि परिवारसहित मान्छे होइन अब यो जुन खालको आरोप प्रत्यारोप हामी माथि लगाइरहेको छ मेरो स्वयं वाइफलाई त्यो चाहिँ अब त्यो झुटो हो हेर्नुहोस् होइन जुन खालको उहाँले डिल गर्नुभयो त्यो भएर पनि उहाँ चाहिँ एउटा त्यस्तो होइन नि हामी त एकदम पीडामा छौँ उहाँ बितेको हुनाले होइन उहाँको म त एकदम फ्यान भएको हुनाले म रोए पनि हुँ हिजो होइन म सायद बालाई धेरै माया गर्थेँ होइन मेरो पनि अब त्यस्तै बुढा बा आमा हुनुहुन्छ घरमा बा बितेपछि भेलु बाजे बितेपछि तपाईँ रुनु पनि भयो हजुर अब रुनमा हजुर म रोए पनि हजुर र तपाईँको चाहिँ यस्तो हुन्छ माया एकदमै माया किनभने उहाँलाई त एउटा परिवारको सदस्य जस्तो भयो नि त दुई चार दिन बसे पनि अब उहाँलाई भेट्न पनि गइरखिन्छ कि टाइम टाइममा पहिलो चाहिँ यो जुम्रीकाँडा हुँदाखेरि भेट्न गइन्थ्यो जब कि आमा बितेपछि पनि एकचोटि गयौँ बिचरा एक्लै हुनुहुन्थ्यो त्यो घरमा भित्तो भन्दा अरू केही थिएन माया गर्नुभयो मायाको बदला फेसबुक लाइभमा राखेर प्रयोग गर्नुभयो त्यो पनि होइन त्यो होइन त्यो होइन त्यो बरु मैले त्यस्तो होइन दर्शकहरूले हेर्नुहुन्छ ती कुराहरू त त्यो प्रयोग गरेको भन्न त त्यो मिल्दै मिल्दैन किनकि अब आफ्नो बुवा जस्तो मान्छेलाई अब त्यो प्रयोगमा ल्याउनु भनेको नराम्रो कुरा हो किनभने अब टिकटक लाइभमा उसको एउटा चाहिँ नि त्यो अब एकदम एक दिन चाहिँ दिउँसो देखिनु भयो त अनि बालाई चाहिँ बेलुकाबाट खोल्न लाए खोल्न लगाइसकेपछि त्यही एक दुईचोटि चाहिँ बस्नुभयो होला बा त्यति धेरै पनि बस्नुभयो होइन कति नै बस्नुभयो होला हामी चाहिँ त होइन अनि युज गर्यो प्रयोग गर्यो भनेर भन्नुहुन्छ नि त्यो हामीले गरेको त्यो उहाँलाई चाहिँ जुन गरिरहेछ त्यो पनि हेर्नु पऱ्यो होइन हजुरले अब राम्रो गरेछ कि नराम्रो गरेछ त्यो चाहिँ त्यहाँको छिमेकीहरूलाई पनि सोधै हुन्छ मेरो घर परिवार मम्मीहरूलाई सबैले पनि सोधे हुन्छ होइन हामीले कतिसम्म राम्रो गर्यौँ कतिसम्म नराम्रो गर्यौँ तपाईँको श्रीमतीले पिटेको भन्ने जुन आरोप ज्वाइँले लगाएको छ त्यो गलत हो त्यो एकदमै एकदमै गलत हो किनभने त्यसरी चाहिँ कसैलाई होचाउने अनि त्यसरी भन्नु हुँदैन होइन उहाँले चाहिँ कुनै आर्थिक स्रोत उहाँको थिएन भने अब मसित अरू कुरा गरे भएको भए पनि हुन्थ्यो अनि त्यो आरोपै लाएर चाहिँ अनि हामीलाई चाहिँ त्यसरी हुन्छ समयको लागि धन्यवाद अब यो सबै कुराहरू प्रहरीको अनुसन्धानबाट पनि खुल्ला पोस्टमार्टम एकदमै हामी चाहिँ ढुक्क छौँ किनभने बाजेको चाहिँ अब अलि अत्यधिक रोक्सी खाने भोला खाने चुरोट खाने त्यो कारणले बित्नुभयो बा चाहिँ कन्ट्रोल भएन कि जब कि उहाँ जानुभयो गइसकेपछि त्यति रेखदेख गर्दो रहन्छन् कि छोरी चाहिँहरूले अब हामीले त एकदमै उहाँलाई चम्चाले उकै उकै पनि भात खुवाइदिने यताउति आफ्नो बालाई जस्तो गरेर राख्ने हाम्रो कुनै स्वार्थ थिएन कि म त एउटा व्यापारी हो मलाई त्यो लाइफमा बसालेर के नै गर्नु थियो र होइन मलाई त्यो नगरे पनि पुग्छ कि हेर्नुहोस् म अलरेडी अहिले म दिमाग पनि व्यापारकै हुन्छ हजुर व्यापारी म फेरि अब तपाईँको गाउँमा बसालेर व्यापारी गर्न खोज्नुभयो कि त्यस्तो त तपाईँले त्यस्तो रङ क्वेसन त नगर्नुहोस् होइन त्यो धन्यवाद तपाईँलाई।